नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक जीवनको उन्नति प्रगति हाँसोरोदन र उतार चढावको आकलन गर्दै वैदिक ज्योतिषको अवधारणा प्रस्तुत गर्न दैनिक राशिफलका साथमा। यो राशिफल 2078 साल चैत्र 25 गते शुक्रबार तदनुसार 8 अप्रेल सन् 2022 का लागि तयार गरिएको हो अनि यसमा चन्द्रमाको दैनिक गतिलाई मुख्य आधार मानी त्यससँग सम्बन्धित ज्योतिषीय सूत्रको प्रयोग गरिएको हुन्छ। आउनुहोस् आजको यस कार्यक्रममा म तपाईलाई हार्दिक स्वागत गर्दछु। सधैँ झैं 3 खण्डमा प्रस्तुत हुने यस राशिफलको नयाँ संस्करणमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज तथा पौराणिक मन्त्र एवं परब्रह्मको चिन्तन तथा स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम द्रां द्रीं द्रौं सह शुक्राय नमः। ओम परब्रह्मणे नमः। हेमकुंद मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। त्रयी सांख्यं योगः पशुपतिमतं वैष्णवमिति प्रभिन्ने प्रस्थाने परमिदमदः पथ्यमिति च रुचीनां वैचित्र्याद्रिजुकुटिलनानापथजुषां नृणामेको गम्यस्त्वमसि पयसा मर्णवमिव। नृणामेको गम्यस्त्वमसि पयसा मर्णवमिव। परब्रह्मको चिन्तन गर्दै भगवान विष्णुको स्तुति गरिएको यस श्लोकको अर्थ हुन्छ, हे प्रभु, त्रयी अर्थात् वेद मार्ग, सांख्य दर्शन, योग, पाशुपत मत, वैष्णव मत आदि सम्पूर्ण दर्शन हजुरलाई प्राप्त गरिने विविध मार्गहरू हुन्। प्राणीमा रहेका भिन्न भिन्न विचार र रुचिले गर्दा अमुक दर्शन सर्वश्रेष्ठ हो र अमुक उपाय हितकारी छ जस्ता विभेद र पृथकता देखिन पुग्छ। हे परमेश्वर, जसरी समस्त खोला नाला कुला कुलेसा अनि नदी समुद्रमा पुगेर मात्र विश्राम लिन पुग्दछन्, त्यसरी नै सिधा सोझा बाङ्गा टेढा आदि समस्त साधना पथ मार्फत यात्रा गर्ने मनुष्यको अन्तिम गन्तव्य स्थल हजुर मात्र हुनुहुन्छ, केवल हजुर मात्र। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आउनुहोस् तपाईलाई आजको राशिफलको नयाँ संस्करणमा म पुनः स्वागत गर्दछु। आज चैत्र 25 गते तदनुसार 8 अप्रेल गतेर तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र शुक्ल सप्तमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये चैत्र महिनामा जन्म लिने तथा मिथुन राशिका वा आर्द्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन यो शुक्र ग्रहको विशेष दिन हो। शुक्र ग्रहलाई विज्ञान, प्रविधि, प्रेम भाव, दाम्पत्य सुख र भौतिक समृद्धिको कारक मानिन्छ। शुक्र ग्रहले वृष र तुला राशिका निमित्त राशि स्वामीको, मिथुन र मकर राशिका निमित्त विद्या र सन्तानको कारक भावको अनि कन्या र कुम्भ राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी वृष र तुला राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक शुक्र, इष्टदेवता माता दुर्गा वा लक्ष्मी, शुभ दिन शुक्रबार, सहयोगी दिन बुधबार र शनिबार, अशुभ दिन बिहीबार, शुभ रत्न हीरा वा ओपल, अशुभ रत्न पुष्पराज, शुभ रङ सेतो, अशुभ रङ पहेँलो, शुभ अङ्क 2, 6 र 7 अनि अशुभ अङ्क 9 हुने गर्दछ। वृष राशि हुनेहरूका लागि मार्ग महिना, सिंह राशिको चन्द्रमा, हस्ता नक्षत्र, शनिबार, पूर्णा अर्थात् पञ्चमी, दशमी, पूर्णिमा र अमावस्या तिथि, वृष लग्न, दिनको चौथो प्रहर घात मानिन्छ भने तुला राशि हुनेहरूका लागि माघ महिना, मिथुन राशिको चन्द्रमा, शतभिषा नक्षत्र, बिहीबार, रिक्ता तिथि, चतुर्थी, नवमी र चतुर्दशी तिथि, कन्या लग्न र दिनको चौथो प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको देखिन्छ। विवाह आदि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ।
यो वृष र तुला राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष र अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व, सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः वृष र तुला राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा शुक्र ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शुक्र ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त सेतो गाईलाई घाँस, चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजा आदि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजाका साथमा छिरबिरे अर्थात् बुट्टे कपडा, चामल वा घिउ मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज आर्द्रा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा राहु ग्रहको समेत स्वामित्व हुने भएकाले आजको दिनमा राहुको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो सप्तमी। यस तिथिलाई भद्रा र मित्रा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ भगवान सूर्यनारायण। आजको दिनमा चित्रभानु नामक सूर्यको उपासना गरी मनुष्यले सर्वतोमुखी प्रतिष्ठा र अद्भुत निर्णय क्षमता प्राप्त गर्न सक्दछ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र वसन्त नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त मीन राशि, चन्द्रमाका निमित्त मिथुन राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल चैत्र 25 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2022 अप्रिल महिनाको 8 तारिक साके 1944, नेपाल सम्वत 1142 चौलाथ नल नाम गरेको संवत्सर सूर्य उत्तरायण र वसन्त ऋतु। आज वासन्ती नवरात्र अन्तर्गत सप्तम दिवस श्री कालरात्रि भगवतीको पूजादि। आजको मुहुर्त छ शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त र कलश चक्रको। चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष सप्तमी तिथि बेलुका 9 बजेसम्म, त्यसपछि अष्टमी तिथि आर्द्रा नक्षत्र मध्यरात्रि पूर्व 11:57 त्यसपछि पुनर्वसु नक्षत्र चन्द्रमा मिथुन राशिमा अहोरात्र व्याप्त रहनेछ। शोभन योग बिहान 9:15 त्यसपछि अतिगण्ड योग सुरुमा गरकरण बिहान 7:57 त्यसपछि वाणिज्यकरण बेलुका 9 बजेसम्म, अन्तिममा बिष्टि अर्थात् भद्राकरण। भद्राको बास रहनेछ स्वर्गलोकमा। आनन्दादि योगमा पद्म योग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा वायव्य बेलुका 9 बजेसम्म, त्यसपछि ईशान वारसुल पश्चिम दिशामा, बाण पञ्चक मध्ये चोर बाण बिहान 8:25 काल राहु चक्रमा, कालको दिशा आग्नेय र पासको दिशा वायव्य। सूर्योदय बिहान 5:49 सूर्यास्त साँझ 6:24 चन्द्रोदय दिउँसो 11:12 चन्द्रास्त मध्यरात्रि पूर्व 11:01 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 3:59 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम कु अक्षरबाट 3:59 देखि दिउँसो 10:38 भित्र जन्मिएका बालबालिकाको नाम घ अक्षरबाट, दिउँसो 10:38 देखि बेलुका 5:17 भित्र जन्मेका बालबालिकाको नाम ङ अक्षरबाट, बेलुका 5:17 देखि राति 11:57 भित्र जन्मेका बालबालिकाको नाम छ अक्षरबाट, राति 11:57 देखि भोलि बिहान 6:35 भित्र जन्मेका बालबालिकाको नाम के अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मिथुन राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 10:32 देखि 12:06 यमघण्ट दिउँसो 3:15 देखि 4:50 गोलिककाल बिहान 7:23 देखि 8:58 रोगबार बेला दिउँसो 1:41 देखि 3:15 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:41 देखि 12:32 शुभबार बेलाको दिउँसो 12:06 देखि 1:41 अमृतबार बेलाको बिहान 8:58 देखि 10:32 आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा आग्नेय अर्थात् दक्षिण पूर्व र नैऋत्य अर्थात् दक्षिण पश्चिम दिशाको यात्रा शुभ हुन्छ।
तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्दै भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि वासन्ती नवरात्र अन्तर्गत अष्टम दिवस श्री महागौरी भगवतीको पूजादि, अष्टमी व्रत, गोरखकाली पूजा, चैत्राष्टमी अर्थात् चैते दशैं, भवानीको उत्पत्ति, श्री श्वेत मत्स्येन्द्रनाथ रथ यात्रा, जमयाता, अशोकको पाउला खाने दिन। भोलिको मुहुर्त छ अग्निवास, यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन। द्रव्य प्रयोग वा लगानी, कलश चक्र भोलि भद्राकरण समेत रहने भएकाले भद्राको विचार गरी कार्य गर्नुपर्छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि आजको चन्द्र कुण्डली अर्थात् राशि कुण्डलीको चर्चा गरौँ। आज बिहान झुल्के घाममा पहिलो भावमा मिथुन राशिमा चन्द्रमा छ। चन्द्रमाको पञ्चम भावमा तुला राशिमा केतु, आठौँ भावमा मकर राशिमा मङ्गल र शनिश्चर, नवौँ भावमा कुम्भ राशिमा बृहस्पति र शुक्र, दशम भावमा मीन राशिमा सूर्य र 11औँ भावमा मेष राशिमा बुध तथा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि पुरुषार्थी र प्रतिष्ठित बन्न प्रयास गर्ने समय हो। सामाजिक र परोपकारी काममा आकर्षण हुनेछ। सहयोगी र मित्रवर्गको साथ पाउनाले अप्ठ्यारा परिस्थितिमा पनि जुझारु भई काम गर्ने हिम्मत पलाउनेछ। निर्णय क्षमता र बुद्धिको सही उपयोगले सजिलै गन्तव्यमा पुग्न सकिनेछ। प्रतियोगिता र प्रतिस्पर्धामा विजयी भइनेछ। कार्यक्षेत्र वा व्यवसायमा साख कायम हुने र फाइदा बटुल्ने दिन हो। पुराना समस्या छन् भने पनि साथीभाइको सरसहयोगमा ती समस्या सुल्झाउन सकिन्छ। घराइसी वातावरण, प्रेम जीवन र दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। तेस्रो भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले व्यक्तिगत स्वार्थमा भन्दा पनि सँगी साथी र आफन्तको सहयोगमा रुचि बढ्न सक्छ। यो जीवनको त्यस्तो चरण हो जसमा कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि औजार, हात हतियार वा सरकार सम्बद्ध ठेक्कापट्टा वा काम नै व्यवसाय हो भने राम्रो लाभ पाउने दिन हो। काममा दुविधा भए साथीभाइको सल्लाह लिन सकिनेछ। जागिरीहरूका निमित्त रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्दा सफलता हासिल हुनेछ। त्यस्तै देखिएका चुनौती निवारण गर्न सहकर्मी वा हाकिमको सहयोग प्राप्त हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने शीघ्र धनार्जन गर्ने उपाय अवलम्बन गर्दा विचार पुर्याउनु राम्रो हुन्छ। प्रत्यक्ष अनुभूतिमा आधारित कुरामा मात्र विश्वास गर्नुपर्ने दिन हो। गृहिणीहरूका लागि माइती पक्षको शुभ समाचार प्राप्त हुनेछ। छरछिमेकीका वा सामाजिक कामका लागि पनि केही समय छुट्याउनु पर्ने हुन्छ, तर चिसोले सताउन सक्छ, होस राख्नुहोला। प्रेम जीवनमा सँगी साथीसँग अल्मलिँदा वा आफ्नै काममा व्यस्त रहनाले भेटघाटको अनुकूलता मिल्दैन, तर यथासम्भव तालमेल मिलाउनु राम्रो हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्दै हुँदा अध्ययनमा बाधा पुग्न सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः भगवान गणेशको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि वृष राशि हुनेहरूले काम देखाएर उपलब्धि हात पार्ने समय छ। विशेष जिम्मेवारी वा नोकरी प्राप्त हुन सक्छ। त्यस्तै मुख्य काम बाहेक वैकल्पिक कामको खोजी गरेमा सफल बन्न सकिनेछ। शेयर कारोबार वा सट्टापट्टाको कामबाट लाभ हुनेछ। रोकिएका काम समेत दोहोर्याउन सके लाभ उठाउन सक्नुहुन्छ। प्रयास गरेमा नयाँ काम र जिम्मेवारी समेत हात पार्न सकिनेछ। घराइसी सुखको अनुभूति हुनेछ। पारम्परिक वा सामाजिक काममा संलग्न भइनेछ। आफन्त वा चेलीबेटीका निमित्त लगानी बढाउने र धन खर्च गर्ने समय हो। सानोतिनो सुखद यात्राको सम्भावना देखिन्छ। दोस्रो भावमा चन्द्रगोचर रहने हुँदा प्रभावशाली कुराकानीका माध्यमबाट तपाईँले आफ्नो अन्तर्वार्ता, प्रेजेन्टेसन र बैठकहरूमा अरूमाथि राम्रो छाप छोड्न सक्नुहुन्छ। यो अवसरको सदुपयोग गर्दै समय हो। व्यावसायिक जीवनको कुरा गर्दा स्थिर कारोबारका माध्यमबाट लाभ लिन सकिनेछ।
कला कविता र साहित्यमा रुचि बढ्नेछ तथा यस क्षेत्रकै व्यवसाय छ भने राम्रो मुनाफा समेत हुन सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि अतिरिक्त आम्दानीका लागि कुनै व्यवसाय, पेसा वा नोकरीका बारेमा आकर्षण छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा जाति हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि मनमा ठाउँ परिवर्तन गर्ने वा कार्यक्षेत्र बदल्ने सोच सलबलाउने दिन हो। त्यस्तो आकांक्षा भएमा प्रयास गर्नुहोस्, सफलता हात पर्न सक्छ। गृहिणीहरूका लागि कुरा काट्ने र खिसीठुरी गर्नेको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धौधौ हुनेछ, तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। प्रेम जीवनमा काम गर्न उत्साह बढ्ने र शरीर पनि स्वस्थ रहने समय हो। लभमेटबाट कुनै उपहार वा भौतिक उपकरण प्राप्त गर्नाले मन फुरुङ्ग हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने आजको प्रयासले भाग्य र भविष्य सपार्ने समय हो। बोलीमा विशेष बल देखिन्छ। अभिव्यक्ति वा कलाको क्षेत्रमा अझ सफल बन्न सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि प्रतिष्ठा प्राप्त गर्नुका साथै आम्दानी बढाउन सकिने सुन्दर दिन छ। आनन्दको तीर्षना जाग्नेछ। मौज मजा, खानपान र वस्त्राभूषणका लागि धन व्यय गर्न सकिन्छ। एक आपसमा आत्मीयता र समन्वय बढ्ने दिन हो। प्रेम र मित्रताको बन्धन झन बलियो भएर जानेछ। इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेको काम छोटै समयमा पूरा गरिनेछ। मेहनत गरेमा गुमेको पद प्रतिष्ठा र साख जोगाउन सफल भइनेछ। यत्नपूर्वक गरेको कामबाट सोचेको परिणाम प्राप्त हुनेछ। अत परिस्थिति जे जस्तो भए पनि बेकामे र अल्छी भएर बस्नु उपयुक्त हुँदैन। तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहनेछ। अत मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्नेछन्। खुट्टा तान्नेर कुरा काट्नेहरू अब आफै तर्केर हिँड्नेछन्। व्यापारी वा व्यवसायका निमित्त कृषि क्षेत्र, वनबुट्यान, काठपात र औषधि व्यवसायीहरूले खुसी हुने मौका पाउनेछन्। नयाँ काममा थप लगानी गर्ने मनस्थिति समेत बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। अनुभवको प्रयोग गरेमा ठोस उपलब्धि प्राप्त हुनेछ। प्रतिष्ठित जिम्मेवारी हात लागि हुने समय हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने विशिष्ट व्यक्तिको सामिप्य पाउन सकिनेछ। रोकिएको काम बन्ने तथा जिम्मेवारी समेत बढ्ने दिन हो। आएको मार्ग सबल बन्नाले थप हौसला प्राप्त हुनेछ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूको पूर्ण सहयोग रहने दिन छ। तर तपाईँको हट र जिद गर्ने बानी छ भने समस्या निम्तिन सक्ने समय हो। प्रेम जीवनमा आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहने समय हो। घरायसी र व्यावहारिक काममा खट्दा समेत फूर्ति जाग्न गई तन पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ। तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ, सचेत हुनुपर्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान सूर्यको मन्त्र ओम भास्कराय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि घर परिवार वा आफन्तलाई तपाईँको सहयोगको आवश्यकता पर्न सक्छ अथवा अस्पतालमा पुगेर कुनै रोगीलाई भेटी स्याहार सुसार गर्नुपर्ने हुन्छ। त्यस्तै धनको खाँचो पर्ने दिन हो। व्यापारी वा व्यवसायका निमित्त कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन, नत्र आकस्मिक रूपमा नोक्सानी बेहोर्नु पर्ने हुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि कार्यालयमा कामको चाप बढेको देखिन्छ। तर पारिवारिक समस्या हल गर्न काममा खट्ने अनुकूलता मिल्दैन। सहयोगी कर्मचारी र हाकिम रुष्ट हुने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा प्रतीक्षित इच्छा र आकाङ्क्षाको परिपूर्ति हुने समय छ। कर्मक्षेत्रमा गरिएको मेहनत र लगनशीलताका कारण विभिन्न अवसरले पछ्याउने तथा पदासीन व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। गृहिणीहरूका लागि तालमेलमा केही कमी रहने दिन हो। सकेसम्म हरेक व्यवहारमा ठुलाबडाको मर्यादा र सम्मानप्रति सचेतता अपनाउन आवश्यक देखिन्छ। प्रेम जीवनमा मन भावुक र चञ्चल बन्न सक्छ। दिनभरि कार्यक्षेत्रमा व्यस्त हुनुपर्ने भएकाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईँमा दिगदारी र चिडचिडेपन पनि हावी हुन सक्छ। व्ययस्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन। त्यसैले बजेट व्यवस्थापनका लागि दौडधुप गर्नुपर्ने दिन हो।
परिवारजनबाट टाढिनु पर्ला, आफ्नै कमजोरीले विवादमा परिनेछ, पढाइ लेखाइमा बाधा पुग्नेछ। त्यस्तै कार्यक्षेत्रमा सोचे मुताबिक फाइदा उठाउन सकिँदैन, नयाँ योजना कार्यान्वयनमा कठिनाइ हुनेछ, समयमा होस नपुग्नाले खर्च मात्र हुनेछ। त्यस्तै खर्च गरेर पनि फाइदा उठाउन सकिँदैन, प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ, टाढाको यात्रा गर्ने अवसर त प्राप्त हुनेछ। धनमाल हराउने र झमेला आउने सम्भावना देखिन्छ। घरमा बस्नेका तुलनामा परदेशीहरूले सुख पाउने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर। इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय हो। मान सम्मान र प्रतिष्ठा प्राप्तिका लागि प्रयास हुनेछ। गम्भीरताका साथमा चिन्तन गरेमा जस्तोसुकै चुनौतीको चुरो पत्ता लगाएर काम पूरा गर्न सकिनेछ। नयाँ काम र जिम्मेवारी प्राप्त हुन सक्छ। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय दिनुपर्ने हुन्छ। मान्यजनको सेवा चाकरीमा पनि केही समय बित्न सक्छ। राज्य पक्ष वा सरकारसँग सम्बद्ध कामका माध्यमबाट फाइदा बटुल्न सकिनेछ। किशोर किशोरीमा भावना सलबलाउने समय हो। मनोरञ्जन र खेलवाडले लक्ष्यप्रति भ्रमित बन्न सक्नुहुन्छ। प्रेम जीवन र गृहस्थी सुखका लागि सामान्य देखिन्छ। 11औं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले दीर्घ प्रयोजनको लाभमूलक काम अघि सार्ने हो भने योजना बनाउने, साझेदार र मतियारका बीचमा छलफल गर्ने, प्रशासनिक तौर तरिका बुझ्ने र प्रयास गर्ने समय आएको छ। व्यापार बट्टाको कुरा गर्दा सरकारी काम, ठेक्कापट्टा वा अन्य कुनै कारोबार छ भने अड्केको काम फुकाउन सकिने दिन हो। प्रयास गरेमा आज जुनसुकै क्षेत्रमा लाभ पाउन सकिन्छ। जागिरीहरूका निमित्त कुनै पुरानो समस्यामा घोत्लिनुपर्ने तथा असमझदारी बढ्नाले कार्यक्षेत्रमा प्रभाव पर्न सक्ने दिन छ। तर पनि सहकर्मी र सिनियर्सको सहयोग पाउने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने आफ्ना भित्री कमजोरीलाई खोजी पन्छाउने दिन हो। रहस्यात्मकतातर्फ रुचि जागृत हुन सक्छ, तर गोपनीय विषयवस्तु वा मानसिक उल्झनले तनाव बढ्ने दिन हो। गृहिणीहरूका लागि सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ, तर पनि आज कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो। प्रेम जीवनमा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। तर साँझपख बेचैनी बढ्ने समय छ। छात्र छात्राको कुरा गर्ने हो भने आफूभन्दा कमजोर भाइ बहिनी वा साथीहरूलाई अर्थी बुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा समेत सिकाउने समय हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम। इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि परिश्रम र मेहनतका बलमा लाभ उठाउन सकिने दिन हो। रोजगारी र बन्द व्यापारको क्षेत्रबाट केही न केही फाइदा हुने योग छ। भूमि वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। मन प्रसन्न रहनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। व्यवसायीहरूले विगतको कमी कमजोरी र अनुभवलाई मूल्याङ्कन गरी भविष्य सुदृढ बनाउन प्रयास गर्ने दिन हो। परीक्षा र प्रतियोगितामा सहभागी हुनु छ भने सफल बन्न सकिनेछ। सरकारी काममा विशेष सफलता मिल्नेछ। समग्रतामा भन्ने हो भने आज आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिने दिन हो। 10औं भावमा चन्द्रगोचर रहने हुँदा जस्तै बाधा अडचन र विघ्न पनि दूर गरी अघि बढ्ने समय हो। विभिन्न जिम्मेवारी निर्वाह गर्नुका साथै दौडधुप गर्नुपर्ने दिन छ। कार्यक्षेत्र वा व्यवसायबाट पनि सामान्यतया लाभ नै हुनेछ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त बढ्दै गरेको पारिवारिक खर्चले थप मेहनत गर्न हौसला प्रदान गर्नेछ। कुनै ठोस काम अघि बढाउनु छ भने मातापिता वा सिनियर साथीहरूको सहमतिमा गर्नुहोला। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि बहुप्रतीक्षित महत्त्वाकांक्षा सिद्ध हुने दिन हो। हाकिम वा नेतृत्व पङ्क्तिका विशिष्ट व्यक्तित्वको सहयोग जुटाउन सकिन्छ। देश परदेशमा बसोबास गर्नका लागि विश्वस्त व्यक्ति वा आफन्तले विश्वासघात गर्ने दिन हो। अझ भ्रमका पछि कुद्ने हुँदा तनाव र सङ्कट बढ्न सक्ने अनि बलजफ्ती गर्ने हुँदा चोटपटक नै लाग्न सक्ने दिन हो। गृहिणीहरूका लागि दाम्पत्य जीवन सुखमय नै रहनेछ, तर थप जिम्मेवारी र दायित्व बढ्ने समय छ। घर परिवारभित्रकै वा आफन्तको काममा अलि बढी खट्नुपर्ने दिन हो। प्रेम जीवनमा सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। विद्यार्थीहरूका लागि अन्तर्वार्ता, परीक्षा वा प्रतियोगिता नजिकै आएको छ भने कडा परिश्रमपछि मात्र सफलता पाइने समय भएकाले अध्ययनमा लागि पर्नु उचित हुन्छ।
आजका लागि शुभ रङ रातो वा सेतो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता, कुल देवता वा पितृदेवता कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि पारिश्रमिक पाउन बाँकी छ भने हात पर्ने दिन हो। बेलैमा योजना बनाएर काम थाल्दा राम्रो फाइदा हुनेछ। सेवामूलक कामबाट प्रतिष्ठा पाइनेछ। आम्दानी बढ्नाले मनपर्ने भौतिक साधन जोड्न सक्नुहुन्छ। नयाँ काम प्रारम्भ गर्ने मनसाय बन्न सक्छ। एउटै कामबाट दोहोरो लाभ मिल्ने समय भएकाले सानो प्रयत्नले ठुलो काम बन्न सक्छ। गरेको कामले अरूलाई समेत फाइदा हुनेछ। सहयोगीहरूको भावना बुझ्ने प्रयत्न गर्नुहोला। विभिन्न सहयोग र अवसरहरू पनि जुटाउन सक्नुहुन्छ। प्रतिस्पर्धीलाई उछिन्न सकिनेछ। प्राप्त उपलब्धिले उत्साहित भइनेछ। 9औं भावमा चन्द्रगोचर रहनेछ। अत विश्वास संसारको सबैभन्दा सुन्दर बिरुवा हो जुन जमिनमा होइन मुटुमा उम्रन्छ। त्यसैले आफ्नो प्रभाव बलियो बनाउन आफ्ना प्रियजन र सहकर्मीहरूलाई प्रोत्साहन गरेको जाति हुन्छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मेहनत र कर्मठताका कारण अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझमा आफ्नो प्रतिष्ठा कायम राख्ने राम्रो दिन देखिन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने महत्वाकांक्षा र असम्भव आशामा अल्झेर बस्नु राम्रो होइन। घर परिवारको खुसीका लागि बित्तो काम भए पनि समय निकाल्नु बुद्धिमानी हुनेछ। गृहिणीहरूका लागि फूर्तिका साथ जिम्मेवारी र दायित्व पूरा गर्ने दिन हो। सहयोगी र मिलनसार स्वभावको विकास हुनेछ। मानिजनबाट प्रशंसा र सहानुभूति बटुल्न सक्नुहुन्छ। प्रेम जीवनमा परिवारमा कुनै अतिथिको आगमन हुनाले वा कार्यक्षेत्रको व्यस्तताले आपसी समन्वयमा कमी देखिनेछ। भेट हुन सक्दैन भने कुराकानी गर्ने प्रयास गर्नुहोला। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो नारायणाय भगवान विष्णुको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि विपरीत परिस्थितिलाई जितेर अघि बढ्ने समय हो। हाँके ताकेका जुनसुकै काममा विलम्ब हुन सक्छ। अल्छी गर्ने होइन, कडा परिश्रम गरेर काम निकाल्नु पर्ने हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। अप्ठ्यारो धन उकास्नु छ वा टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। नोकरी र सेवामूलक काम गर्नेका लागि चुनौतीभित्र अवसर खोज्ने समय छ। जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ। तर कागजपत्रमा सही छाप गर्दा सतर्कता अपनाउनु ठिक हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने फाइदा हुने र लाभमूलक क्षेत्रमा मनको आकर्षण रहनेछ। शरीर स्वस्थ रहनुका साथै गरेको कर्मफलका रूपमा धनको वर्षा नै हुने सङ्केत देखिन्छ। गृहिणीहरूका लागि काम गर्ने जाँगरमा कमी आउन सक्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय छ। तर काम बाँकी राख्नाले पछि आफैलाई लोड बढ्नेछ। होस राख्नुपर्छ। प्रेम जीवनमा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तिर्सना जाग्न सक्छ। तर परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने समय हो। छात्र छात्राको कुरा गर्ने हो भने बारम्बार नकारात्मक धारणा मात्र आइरहने समय हो। कसैको कुरामा वा बहकाउमा नफस्नुहोला। तपाईँको भावनाको कदर हुने छैन। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभफलमा कमी आउने गर्दछ। त्यसैले बाटो काट्दा, सवारी हाँक्दा, हात हतियारको प्रयोग गर्दा तथा जुनसुकै जोखिमको काममा सतर्क रहनुपर्ने दिन हो। कार्यक्षेत्रमा पनि अनावश्यक प्रतिस्पर्धाको योग बनेको छ। प्रतिद्वन्दीहरूको चलखेल बढ्ने समय छ। फसाउने मान्छेको कमी हुँदैन। लेनदेनको कारण वा व्यावहारिक समस्याले विवादमा परिनेछ। व्यवहारमा पनि लचिलो बन्ने प्रयास गर्नुपर्छ। नत्र प्रेम सम्बन्ध र मित्रताको बन्धन खुकुलो बन्नेछ। समग्रतामा राम्रो समय छैन। इच्छा शक्ति जागे पनि चाहना पूर्ण हुँदैनन्। तर विदेशमा बस्नेले नचिताएको धन हात पार्ने दिन हो। ठोस काम त हुँदैन। राम्रो माइलोमा दिन बित्न सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्वमृत्यु निवारकाय नमः भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि।
धनु राशि हुनेहरूका लागि आत्मीय मित्रसँग भावना साटासाट गर्न पाइने र दाम्पत्य सुखले प्रफुल्लित भइने समय छ। आतिथ्यपूर्ण सम्मान पाइएला। मिष्ठान्न भोजनको योग छ। साझेदारी वा सहकार्य गरेमा मात्र उपलब्धि लिन सकिनेछ। फाइदा र आम्दानीका सम्भावनाहरू बढ्न सक्छन्। अवसर प्राप्त हुँदा आत्मबल बढ्नेछ। थालेको काम छोटो समयमा पुरा हुनेछ। काममा पनि सधैँभन्दा बढी फाइदा उठाउन सकिन्छ। उन्नति प्रगतिको समय छ। बाधा र अडचन दूर हुनेछन्। रोकिएका काम बन्नेर नयाँ काम सुरु गर्ने समय छ। पुरानो समस्या सुल्झिनाले मन आनन्दित बन्नेछ। सातौं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले उपहार, चिट्ठा, पुरस्कार आदिबाट धनमाल प्राप्त हुने समय छ। भावनात्मक क्रियाकलापमा पनि आजको समय व्यतीत हुनेछ। आनन्द, मौज मजा र रमझमको तिर्सना जाग्नेछ। व्यापारी वा व्यवसायका निमित्त प्रविधिको प्रयोग गरेर वा अनलाइन गतिविधि मार्फत अतिरिक्त लाभ हुन सक्छ। ढुवानी र आयात निर्यातको काममा संयमता अपनाउनु ठिक हुन्छ। जागिरीहरूका निमित्त कार्यक्षेत्रमा निकै खट्नु परे पनि मनमा सन्तुष्टिको आभास हुनेछ। आज आफन्तसँग वा घर परिवारमा केही समय बिताउनु राम्रो हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने झै झगडा र मुद्दा मामिला भन्दा एक कदम पछाडि हटेको जाति हुन्छ। तर आज त्यस्तो ज्ञान प्राप्त हुने दिन हो जसले भविष्यमा राम्रो काम गर्न सक्छ। गृहिणीहरूका लागि आन्तरिक तृष्णाको परिपूर्ति हुने दिन हो। पति पत्नीका बीचमा समझदारी बढ्नेछ। आज कुनै भनौँ लागेको कुरो बताउने दिन हो। प्रेम जीवनमा कामकाजको चाप र घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ। तर कसो भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मिल्ने दिन छ। विद्यार्थीहरूका लागि खेलपाट र मनोरञ्जनमा अल्मलिँदा अवसर गुम्ने खतरा छ। राम्रो रिजल्ट निकाल्न राम्ररी खट्नुपर्ने समय हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे। शुभ अङ्क 7, शुभ दिशा पश्चिम। इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम द्राम द्रिम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूको कुरा गर्दा प्रशासन, सुरक्षा निकाय, खेलकुद र कानुनी क्षेत्रका व्यक्तिका लागि राम्रो दिन छ। तथापि रिस र घमण्डको पारो चढ्ने दिन हो। त्यसैले हरेक व्यवहारमा लचिलो हुने प्रयास गर्नुपर्छ। बोलीमा कठोरता आउने र प्रशंसकहरूले नै आलोचना गर्ने परिस्थिति बन्न सक्छ। अत आफ्ना विचार र धारणालाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। आर्थिक क्रियाकलापमा सोचे अनुरूप उपलब्धि लिन सकिनेछ। पेशागत र व्यावसायिक अवरोधको अन्त्य हुनेछ। समग्रतामा भन्ने हो भने आज अहङ्कार र क्रोधमाथि नियन्त्रण गरी बुद्धि र चिन्तनको उपयोग गरेमा सफलता प्राप्त हुनेछ। छैठौं भावमा चन्द्रगोचर रहने हुँदा छटपटी र असन्तुष्टि बढ्न सक्ने समय हो। मानसिक र शारीरिक शक्तिमा कमी आउनेछ। सानो भुलचुकका कारण हातैमा आएको अवसर पनि उम्कन सक्छ। होस राख्नुपर्छ। व्यापारी वा व्यवसायका निमित्त चुनौतीका माझ मोटो रकम हात लागि हुने दिन हो। रातो रङका चिजबिज, लता, कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका क्षेत्रमा राम्रो देखिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि साथीभाइसँग सहयोगी र मिलनसार बन्ने प्रयास गर्नुहोला। आफूभित्रको निरङ्कुशता, घमण्ड र अहङ्कार हावी हुने समय हो। देश परदेशमा बसोबास गर्नेका लागि कार्यक्षेत्रमा सन्तोषजनक परिस्थिति नै देखिन्छ। तर घर परिवारमा कुनै स्वास्थ्यगत समस्या देखा पर्न सक्छ। सम्पर्क राखी खै खबर बटुल्नु ठिक हुन्छ। गृहिणीहरूका लागि घमण्ड र क्रोधमा वृद्धि हुन सक्छ, तर पनि व्यक्तिगत अब्जसबाट बच्न सकिन्छ। प्रेम जीवनमा पार्टनरको व्यक्तिगत स्वास्थ्यमा वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ। भलाकुसारी गरी भावना साटासाट गर्नु राम्रो हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त परिश्रम र आरामको सन्तुलनमा ध्यान दिनु आवश्यक छ। एकोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ। सचेत बन्नुहोला। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे। शुभ अङ्क 6, शुभ दिशा दक्षिण। इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्वरोग हराय नमः मङ्गल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि अध्ययनमा प्रगति हुनुका साथै बौद्धिक क्षमतालाई तिखार्ने मौका मिल्नेछ। त्यस्तै अभिव्यक्ति कौशल र लेखन कलामा पनि निखारता आउनेछ। सन्तान, चेला चपेटा र अनुयायीको उन्नति प्रगति देखेर दङ्ग पर्ने दिन हो। फाइदा हुने काम हात पार्ने मौका छ। आफ्नो क्षेत्रको नेतृत्व हात लागि हुनेछ। कीर्तिमानी काम गर्ने समय छ। आँटेका काम पनि सजिलै सम्पन्न हुनेछन्। आफन्त र सङ्गी साथीको सहयोग, सद्भावना प्राप्त हुनाले नचिताएको काम पनि बन्न सक्छ। आर्जित धनको दीर्घकालिक उपयोग हुनेछ। पुरानो समस्यालाई निराकरण गरी अघि बढ्ने हौसला प्राप्त हुनेछ।
पाँचौं भावमा चन्द्रगोचर रहनेछ, अत प्रतिस्पर्धा वा परीक्षामा सफल भइनेछ। केही नयाँ कुरा सिक्नु छ वा सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने समय छ। व्यापारबट्टाको कुरा गर्दा पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी र वस्त्राभूषणको कारोबारबाट लाभ लिने दिन हो। केही धनरकम छोराछोरी र भाइ बहिनीका लागि खर्च गर्नुपर्ने हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त ईर्ष्या गर्नेहरूले आफ्नो प्रयास जारी राख्दा समेत तपाईँको बुद्धि र मेहनतले रङ देखाउने समय हो। व्यक्तित्व विकास वा थप अध्ययनको अवसर प्राप्त हुनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने सामाजिक सम्बन्धमा विस्तार हुनेछ र प्रतिष्ठामा पनि अभिवृद्धि हुनेछ। दाजुभाइ र दिदीबहिनीसँगको सम्बन्धमा सुधार आउनेछ। गृहिणीहरूका लागि परिवारमा नयाँ कुरा भित्र्याउने दिन हो, तर मन, कल्पना र भावनामा अल्मलिन सक्छ। हरेक समय आत्मिक आनन्द र मानसिक शान्तिका लागि प्रयास गर्ने समय हो। प्रेम जीवनमा एकअर्काको मनोभाव बुझी काम गर्न सके आपसी सम्बन्धमा बढी प्रगाढता छाउनेछ। आफ्ना असन्तुष्टि र निराशाका बारेमा खुलेर छलफल गर्नु राम्रो हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शारदा देव्यै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि करियर परिवर्तन र उच्च शिक्षा प्राथमिकताको विषय बन्नेछ। दूरदराजको यात्रा वा वैदेशिक प्रयोजनको कामका लागि राम्रो छ, तर जीवनका विभिन्न आयाममा सन्तुलन राख्न प्रयास गर्नुपर्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजनका सामग्री र भोग विलासका क्षेत्रबाट फाइदा लिन सकिनेछ। थोरै समय घर परिवारमा खर्च गरेको जाति हुन्छ। नोकरी र सेवामूलक काम गर्नका लागि पुराना वा तामेलीमा परेका काम दोहोर्याएर गर्ने परिस्थिति छ। अतिरिक्त आम्दानी हुनाले थप घरायसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने सङ्केत छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने स्वास्थ्य स्थितिमा देखिएका समस्या समाधान हुने समय हो, तर कुरा काट्नेहरू र शत्रुहरूको गतिविधि बढ्न सक्छ। सचेत हुनुपर्छ। गृहिणीहरूका लागि आराम गर्ने फुर्सद पाइँदैन। शरीर अस्वस्थ भए पनि घरायसी बन्दोबस्तीका लागि खट्नै पर्ने परिस्थिति छ, तर घर परिवारका सदस्यको सहयोग जुटाउन सकिनेछ। प्रेम जीवनमा सँगी साथी र विश्वास पात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्न सक्छन्। आन्तरिक विषयमा गोपनीयता कायम राख्नु ठिक हुन्छ। विद्यार्थीहरूका लागि पारिवारिक तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। अध्ययनका साथसाथ व्यावहारिक कामको सन्तुलन कायम राख्नुहोला। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले सानोतिनो समस्या देखाउँदै चिकित्सक कहाँ धाउन सक्नुहुन्छ। रोग ठुलो नभए पनि मन त्यसै डराएको आभास हुनेछ। कुनै पुरानो क्रियाकलापले पनि तनावको मात्रामा वृद्धि गर्न सक्छ, तर तिनलाई विगतकै पोल्टामा लुकाएर राखेको ठिक हुन्छ। बरु पारिवारिक दायित्व र कार्यक्षेत्रको जिम्मेवारीका बीचमा तालमेल मिलाउन खोज्नुपर्छ। आफन्त र सहकर्मीका बीचमा कुराकानी गर्नु, हाँस्नु र हँसाउनु आजका लागि महत्त्वपूर्ण ठहरिनेछ। सामर्थ्य र कमजोरीका बारेमा चिन्तन मनन गरी अघि बढेमा लाभ पाइनेछ। अझ वैदेशिक प्रयोजनको काम र दौडधुप गर्नुपर्ने पेसाबाट केही न केही लाभ हुनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम छम चन्द्रमसे नमः चन्द्रमाको यो लघु बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी सुन्दै थियौँ राशिफल। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विषयवस्तुहरू तपाईँको जन्म राशिका आधारमा फलीभूत हुन्छन् र यो ज्योतिषीय गणनाको एउटा विधान अन्तर्गत गणना गरिएको हुन्छ। त्यसैले राशिफल जे जस्तो भए पनि तपाईँले राशिफल सुनिसकेपछि पनि आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो मुलुकको पहाडी हिस्सामा कतै बाक्लो त कतै फाटफुट बादल देखा पर्नेछ, जबकि प्रदेश 1 बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा पर्ने आकाशमा अलि धेरै बादलको उपस्थिति हुन सक्छ। देशको अन्य हिस्सामा भने आकाश सफा रहनेछ।
त्यस्तै गण्डकी प्रदेश र यसभन्दा पूर्वको पहाडी क्षेत्रका केही स्थानमा गड्याङ गुडुङ सहित क्षणिक वर्षाको योग समेत बनेको छ। त्यस्तै भरे राति गण्डकी प्रदेश र यसभन्दा पूर्वको पहाडी क्षेत्रमा फाटफुट बादल देखिने र यी क्षेत्रमा मेघगर्जन र चट्याङसहित हलुका वर्षाको योग बनेको देखिए पनि मुलुकको बाँकी हिस्सामा मौसम सफा रहने अनुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छा आएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, हाके ताकेका सम्पूर्ण कर्महरू सम्पन्न हुन्, ग्रहहरूको अरिष्टता नाश होस् र शुभ फलमा सधैँ वृद्धि होस्। यही छ मेरो शुभकामना। नमस्कार।